मुख्यमन्त्री रूपमा पाएका छौँ, जसले हाम्रो आन्दोलनको आवाजलाई उहाँले आफ्नो आन्दोलनको आवाजको रूपमा उहाँले पनि त्यसलाई उठाइराख्नु भएको छ। त्यसको लागि म हामी सबैको तर्फबाट माननीय मुख्यमन्त्रीजीलाई म हार्दिक धन्यवाद। अहिलेसम्म हामी अनियोजनामा उभिरहेको छौँ। हो, हिजोदेखिको एउटा लामो लडाइँको दरमियानमा यो आन्दोलन हामीले जुन सबै हिसाबले त्यो किराँसँग यसको विरासत जोडिन्छ, त्यहाँको सिमे घुमे खोला वन जङ्गल होला, त्यहाँका सारा मनोविज्ञानसँग हाम्रो किराँती समुदायको भावना हामीलाई थाहा छ। सबैलाई हाम्रो पुर्खाहरूको च्यानले भन्छ कि यो माटो किराँत हो। कसैले इतिहास सम्झेर कसैले नढाँटी भित्र मनमा आत्मामा एकचोटि आँखा चिनेर सम्झिन्छ भने यो माटोमा उभिरहँदा उसले किराँतै सम्झिन्छ। यति पुरानो सभ्यता र संस्कृति बोकेको यो माटोलाई आज तिन दाडै या चाहिँ विलुप्त गर्न प्रयास गरिरहेको छ। यसको हामी घोर घोषणा र विरोध गर्छौँ। त्यति मात्र होइन, निर्णायक आन्दोलन मार्फत किराँत प्रदेश हामी स्थापित गरेरै छाड्छौँ। यो सङ्कल्पका साथ हामी लडाइँमा उत्रिसकेका छौँ। त्यही हिसाबले हाम्रो ध्यानाकर्षणको विषयमा यो आजसम्म मलाई लाग्छ यो आधा दर्जन पटक हामीले ध्यानाकर्षण गराइसकेका छौँ। पूर्व मुख्यमन्त्री सभामुखजीहरूलाई धेरै पटक गरिसकेका छौँ। त्यसपछि अहिले वर्तमान मुख्यमन्त्री माननीय राजेन्द्र कुमार राईलाई यो दोस्रो पटक हामीले बुझाइसकेको छौँ। हामी चाहन्छौँ यो ध्यानाकर्षण पत्र अब अन्तिम होस्, फेरि अर्कोचोटि हामीले बुझाउन नपरोस्, हामी यो चाहन्छौँ। हामी यो ठाउँमा आज उभिएर हामीले गर्वका साथ आफ्नो कुराहरू राखिराख्दा हामीलाई यो कन्फिडेन्स छ, यो आत्मविश्वास छ कि हामी कोही तल्लो कुनै निकाय कोही अनरिलेटेड मान्छेलाई यो कुरा भनिरहेका छैनौँ कि सिङ्गो राज्य सरकार यो राज्य सत्ता हो, प्रदेश सरकार भनेको यो प्रदेशको सार्वभौम सबैभन्दा शक्तिशाली सत्ता सरकार हो। त्यो सरकारको मुख्यमन्त्रीलाई हामीले कुरा भनिरहेको छौँ। त्यसो भएको हिसाबले हामी मुख्यमन्त्रीको जुन अभियान छ, निर्भीकताका निडरताका साथ यहाँले जुन आफ्नो चट्टानी अडान चाहिँ अगाडि बढाइराख्नु भएको छ, यो कार्यान्वयन होस्। हामी तपाईँको साथमा छौँ, सारा यो आन्दोलन तपाईँको साथमा छ, यो हामी तपाईँमाथि हामी विश्वास गराउन चाहन्छौँ। त्यही हिसाबले अरू राजनीतिक दलहरू जसले हाम्रो एजेन्डालाई बोकिरहेको छैन, जसले पहिचान वा किराँत प्रदेशको एजेन्डालाई बोकिरहेको छैन, ती दलहरू हामीले घोषणा गरिसकेका छौँ अब चुनाव नजिकै आउँदैछ, ती दलहरूको पनि दिनगन्ती सुरु हुन्छ, हिसाब किताब सुरु हुन्छ। तर हामी यसो भनिराख्दाखेरि हामी यति बेला कर्म गर्ने बेला हो। हामी पहिचान चाहने, किराँत प्रदेश चाहने राजनीतिक सङ्गठनहरू पनि अब सडकमा आउनुपर्छ, आफ्नो झन्डा बाँडामा आउनुपर्छ। हामी सबै लामबद्ध छौँ। मलाई लाग्छ यो प्रदेश टाढा गर्न अब एक हप्ताभन्दा टाढा नजाओस्। हामी पनि जीवनभरि यही आन्दोलनमा यो दुःख पाउन त हामीलाई पनि रहर छैन। त्यही भएर यो अन्तिम लडाइँ हामीले खोजिरहेछौँ। अब फेरि अर्कोचोटि हामी किराँत प्रदेशको नाममा यो लडाइँ लड्न नपरोस्। त्यसको लागि सबै पहिचान चाहने राजनीतिक दल सङ्गठन त्यसका नेता कार्यकर्ता विराटनगर ठप्प जाम हुने गरी आउनु पर्यो। हामी सामाजिक संस्थाको तर्फबाट कति त्यसको भूमिका खेल्नुपर्छ हामी तयार भएर आइसकेका छौँ। यो हाम्रो तर्फबाट यहाँलाई कमिटमेन्ट प्रतिबद्धता पनि दायर गर्न चाहन्छौँ। र माननीय मुख्यमन्त्रीज्यू, अब भोलि पनि हाम्रो किराँत सभ्यता नामक पुस्तकको त्यहाँ बहस प्राथमिक बहस हुँदैछ, त्यहाँ विद्वानहरू आएर बहस गर्दै हुनुहुन्छ। आज जनताको बिचमा हाम्रो जनताको अभिमत लिएर यहाँको बिचमा हामी आएको छौँ। किराँत प्रदेश नामाकरण सार्थक रूपमा तत्काल यो नाम टुङ्गो लागोस्, यसको श्रेय तपाईँलाई हामी यो मुलुकको सिङ्गो प्रदेशको हामी इतिहासको हाम्रो एलम्बर थिए भने प्रदेशको एलम्बरमा यहाँलाई हामीले घोषित गर्नेछौँ। यो भूमिका सही यहाँले निर्णायक भूमिका खेल्नुहोस्, यहाँलाई हाम्रो हार्दिक शुभकामना छ, यो हाम्रो माग पनि छ। र यदि भएन भने अघि महासचिवले पनि यहाँ वाचनको क्रममा भनिसक्नु भएको छ, भएन भने त्यसको परिणाम के हुन्छ भोलि देख्दै जाने नै छन् सबैले। हामी सँगसँगै उद्घोष गर्न चाहन्छौँ, यो आन्दोलन आजको दुई दिनको होइन, यो आन्दोलन पहिचानको होइन, यो त सिङ्गो यो माटोसँग जोडिएको हाम्रो पुर्खाको सन्ततिको भविष्यसँग जोडिएको छ, त्यो रगतको पसिनासँग जोडिएको छ। त्यसै भएको हिसाबले यो माग, यो पहिचान भए किराँत प्रदेशको माग हामीले प्राप्त नगरेसम्म चाहेको हजार वर्ष किन नआओस्, हजारौँ वर्ष किन लड्नु नपरोस्, ती हामी लगायत हाम्रो सन्ततिले पनि लड्नेछ, यो हामी उद्घोष गर्न चाहन्छौँ। यति भन्दै अब यो हाम्रो किराँत प्रदेश तत्कालै सरकारको तर्फबाट निर्णायक भूमिका मुख्यमन्त्री माननीय मुख्यमन्त्रीजीले खेल्नुहोस्। सबै दलहरूलाई सहमतिमा लिएर हामी चाहन्छौँ, जहिले पनि मैले भनिरहेको छु, यो कुनै दुई तिहाईको आधारमा होइन,
यो किनार प्रदेशमा एक नम्बर प्रदेशको सबै राजनीतिक दलहरुको सर्वसम्मत एउटा दस्तावेज बनोस् साझा सहमतिको आधारमा सर्वसम्मतिको आधारमा किनार प्रदेश नामाकरण होस् यही फेरि चाहना राख्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु अस्तो गर्नुभयो।